मुंद्रेको कॉमेडी क्लब रीलोडेड पावर्ड बाय रिसमेंट एक्सपर्ट्स चॉइस स्पॉन्सर्ड बाय श्री स्टील टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथ में क्विक्स चीज बॉल हाय हाय नमस्कार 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 यहाँ समय आदर्शजी नमस्कार नमस्कार हल में उपस्थित होने भाग संपूर्ण दाजुभाइ तथा दीदी बहनी नमस्कार खाना खानुभयो सन्चै हुनुहुन्छ खानुभएको छैन र केही रोग छ भने बेलैमा चेक गर्नु होला समयमा खाना खानु होला यो हो मुन्द्रेको कमेडी क्लब र मुन्द्रेको कमेडी क्लब अगाडि बढिरहेको छ अध्यक्षजीको आगमन भइसकेको छ अध्यक्षता ग्रहण भइसक्यो हो एकदमै आज त झन् एकदम चकाचौत छ ड्रेस र यो मेरो सोफा नै एकदमै म्याचिङ अनि यो कपाल चाहिँ किन बिगार्यो नि हरे राम सेन्स हुनु पर्यो नि कपाल कसरी बनाउँछन् बनाएको कपाल यो किन यो गुड जस्तो लाग्यो क्या हो परेर घरमा दुई जोडी भुत्ला भुत्ली गरेर आगो जस्तो छ बनाउँदा बिग्रिने कस्तो जमाना आएको हुन त यहाँ हराई दिदीको पनि बिग्रिया बिग्रिया जस्तो ऊ अर्को बहिनीको फेरि खरबारीमा डढेर लाग्यो जस्तो लु कपालले कहिल्यै शान्ति पाएन जुनिया केमिकलले खाएर केही छैन हेयर स्टाइल भन्छ क्यारियर होइन यो हेयर स्टाइल पनि हो यो परेवाको गुड पनि हो अरू गुड नहुने भइगयो त्यही परेवाको गुड त हो नि जम्मा दुई दिने जिन्दगानी हो फाउन्डेसन खोलेर सेवा गर्ने हो पैसा उठाएर भुँडी भर्ने हो के भनेको रे कि भुँडी भर्ने रे खाना केही पाएन अनि पैसा उठाएर बाकस भर्ने हो अनि समाज सेवा गर्ने हो जहिले पनि भुँडी भर्ने हो भरेको भुँडी पनि पाचक पिचक निचारेर इम्ती बनाइदिन्छु म फाउन्डेसन छ अरे नि त्यहाँबाट के जाति हामी भएको रे इम्प्रेस हो त्यो इम्प्रेस भएर हामी पनि जोरी भनेर खोलेको हो के हो त आफ्नो ओठ समात्नु बाका समात्नु रे नचाहिँदो ठिक छ अन्त तिमीले समाउने गर्ला अब एकताल मलाई समाउनु त जथाभावी त्यतिकै चन्दा उठाउनु पाइन्छ दर्ता गर्नुपर्छ फाउन्डेसन दर्ता हुनुपर्छ आधिकारिक हुनु दर्ता कहाँ गरे हामीले बाक्सा दर्ता हारिस ल उठाएको पैसा त लेख्नु पऱ्यो नत्र खायो भन्छ यो नेपालमा के समाजसेवी गर्नु पनि मन लाग्दैन फेरि यहाँ लिस्ट पनि लालबहादुर चौला गाई बाट रु पाँच जम्मा पाँच अब नाम पनि लाल अब रातो नोटै दिएछ नि सुन्दर गुरुङ रु तेह्र फुलमाया मगर रु एघार सम्पत्ति रु नौ आफ्नो नि भर छैन कोही ल्याउनु चिजामाया रु पैतिस फिटिके कान्छा रु सत्र सुन्तले माइली रु एक्काइस धनमाया रु सत्ताइस अब किन दिने अब थैलीमा त्यति थियो होला अब त्यति के भन्छ यो लट्टेको लट्टा फेरि बतार्नु नपरोस् है त्यतिकै पनि बतारेको छ म कसरी खान्छु तिमीले आफ्नै बुलाकी त खाउलास्ति छौ खाउँला नि मेरो बुलाकी खान्छु नि आफ्नो त भए पो खान्छु यहीँ हिसाब किताब क्लियर छैन के हो तिमीहरूको अहिले भरे हुन्छ म बुझाउँछु नि बिर्खे बिस त बाह्र रुसा बिर्खेले चाहिँ खोया बिर्खे नै खाएर थोरै भयो होला यति हो बाँकी थुप्रै छ अब पहिले परौँला अनि अरू अरू सुतेको छ अब उठाउँछौ नदिएपछि त मान्छे नै उठाउनु पर्यो नि ठुलो फाउन्डेसनका के को यो संस्थापक सदस्य अब म चाहिँ यो संस्थाको अध्यक्ष मुन्द्रेको कमेडी क्लबको अध्यक्ष महिला यहाँ हेर्न आउने प्रायः सबै महिला अनि फुला फाउन्डेसनको अध्यक्ष त लट्टे
अब आइन्दा यसरी यो समाज सेवा गर्ने भनेको नि आधिकारिक संस्था दर्ता हुनुपर्छ, आधिकारिक रूपमा पैसा उठाउनु पर्छ, अनि त्यसपछि सबै हिसाब किताब क्लियर गरेर मात्रै हुन्छ। रहर गर्दैमा समाज सेवा हुँदैन भन्ने कुरा बुझ्ने बाटो लाग्यो। यो बासा मेरो आफ्नै कपडा राख्छु ल। यत्रो हाँसी कलाकार आज नमुना आमा छिन् फेरि नि रोएर, यिनको पनि दिपा दिदीकै पीडा हो। फेरि बाबुको अनुहार पऱ्यो कि आमा फुलन्देकी आमा नरुनु आमा, के अनुहार बाबुको होइन मुटुमा घाउ परेको छ। के घाउ पऱ्यो मुटुमा त्यस्तो? सुन्नु नि मेरो घर भत्कियो। घर भत्कियो? कसरी भत्कियो? घर कसरी भत्कियो फुलन्देकी आमा? आँसु पुछेर बोल्छु ल। कहीँ नभएको श्रीमान श्रीमती बिचमा बस्नु नि, नहुने छेउमा बस्नु। होइन अहिले त तिम्रो घर भत्किएको छ, उता बिस बस्यो भने चाहिँ यता भत्केला भन्नु। घर कसरी भत्क्यो भन्नु नि? कसरी? तिम्रो बासको थियो, भूकम्पले नि हल्ला आइपछि तर गिल्टिङ गिल्टिङ बज्यो। अब जसरी भूकम्प आयो नि बेसरी अरूको घर हल्लियो, अनि उनीहरूको चाहिँ अब भारी भएर घर भत्क्यो। भूकम्प आउँदाखेरि अरूको घर यसो यसो डान्समा आएछ, बेली डान्स होइन पेट डान्समा होला नि यसो भएपछि त। अनि त्यस पछाडि अब त्यो बुइचालो आयो, घिन्टिङ घिन्टिङ बज्यो, हामी त नाच्यौँ पनि। अनि तर पनि भत्केन। अब हिजो अस्ति फुटेन्डेको बाबुले धेरै चराएर आएछ क्या, अनि घरमा बुढाबुढीको परेको केटोले म अब मैले पनि अब खिची गएँ एकछिन छोडेको त, अनि केटोले त त्यो खाँबु उचालेर हान्दी घोटे यसो गर्दा भर भत्क्यो। अब निर्माण हुन्छ कि हुँदैन होला? अब भनेपछि के अब उहाँले पनि अब यो जाडको तालमा भुइँचालो आएको रहेछ, त्यसको चाहिँ घर बन्ला जस्तो लाग्यो। तर फुलन्देको बाबुलाई यो खाना छोड्नु पऱ्यो भन्नु पऱ्यो कि अनि घर बन्छ आफै? एकछिन त छोड्छ नि, फेरि भोलि बिहानदेखि थालिहाल्छ। होइन, फुलन्देको बाबुलाई के टेन्सन रहेछ? यति राम्री फुलन्देकी आमा भेट्दाखेरि नि जाड खानुपर्ने? कस्तो मलाई राम्री भन्नुभएको फिल्ममा भए पछाडिबाट मुनरेसो भएर मात्र होइन, तर राम्री भन्नु त आहा अनि फुलन्देकी आमा हजुर फिल्म बनाउँदै हुनुहुन्छ, राम्री भनिरहनुमा चाहिँ हो कि कसम कसम अनि तपाईँहरू के चाहिँ बनाउनुहुन्न? जम्मा बनाएको छ, बस्ती पनि बनाएको छ, नेपाल जम्मा बनाइ गएको। हाम्रो त धुर्मुसेर सबै बनाउँछ, तपाईँको फुलन्देको बाबुले जे बनाउँछ। तर त्यस्तो होइन है, एउटा कुरा चाहिँ कतिलाई थाहा नहुन सक्छ, निर्माण जम्मै गर्नुभएको छ फुलन्देको आमा। निर्माण पनि सीताराम कत्तेल धुर्मुसले नै गरेको जस्तो पो लाग्छ हौ। यो कुरा मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा हो। म मनको कुरा खोल्नु नपाई कस्तो छुच्ची आम्मा। श्रीमान सफल हुनको लागि श्रीमतीको के चाहिन्छ अरे? हात साथ। त्यस्तो होइन, मेरो हात पनि दिए खुट्टा पनि दिए, तर श्रीमानले केही प्रगति गरे। अब श्रीमानलाई हात दिनु पर्न न खुट्टा देसी प्रगति गर्छ? होइन, हात पनि दिए, हातले गर नगरेपछि खुट्टा पनि दिए केही हुन सक्दैन। अनि ढाड पनि त दिएको रहेछ नि, ढाड दिने मर्ने गरी बाटो बजाएछ त, ढाडै दिएको रहेछ त नि। त्यो ढाड दिनु हुँदैन थियो नि के? त चलाग्छ अहिले के दियो भन्छ नि, म त के भन्नु। अनि त्यो इन्टरनेसनल लेभलको डान्स थियो नि बुढी मान्छेकै, यो ड्रेसमा गर्दा कस्तो देखिन्छ होइन? त्यो त म त मलाई सुहाउँदैन होइन, यो ड्रेसमा नाच्दा कस्तो देखिन्छ हेर्ने मन थियो क्या। आफै गाउने यसो
फुलन्दीको आमा त्यतिकै दानीवाला छैनन्, एकचोटि फतेउरी बुढीले नराम्रोसँग गाली गरेर पठाउनु पर्यो। अनि तपाईँहरूले त विदेशबाट थुप्रो आउँछ नि, त्यो सहयोग भनेको पैसा आउँछ नि, धेरै सहयोग गर्नुभएको छ विदेशमा बस्ने नेपालीहरूले अनि भुटनिजहरूले सबै त्यो कम्युनिटीबाट धेरै ठुलो सहयोग गर्नुभएको छ हामीलाई, पैसा मनैदेखि सहयोग गर्नुभएको छ। अनि अब हाम्रो नेपाल बनोस्, नेपालीहरूले दुःख नपाउन् होइन, त्यसमा राम्रो खालको विकास होस्, देश विकास, बस्ती विकास होस् भनेर चाहिँ सहयोग गर्नुभएको छ। विदेशबाट त्यत्रो डलर सलर पैसा आउँछ, अनि एक दुईवटा त अलिअलि कोता झुन्डाउनु नि, आफू पनि छैन त्यही भन्न खोजे के अब त्यत्रो मैले अलिअलि त छ मेरो पनि, तर सबैभन्दा धेरै चाहिँ माया दिनुभएको छ कि, यतै पनि माया उतै पनि माया, त्यस्तो किसिमको माया पाउँदाखेरि यसमा त्यति ध्यान त नजाने रहेछ, तर तपाईँलाई चाहिँ धेरै राम्रो सुहाएको छ। अब मलाई चाहिँ भोलि सबैजनाको ब्लेसिङ्स भयो भने म यस्तो नि धेरै लाउँछु होला। हेर न जान्ने पल्टेको के दुर्मुसले माया गरे छैन र छ त उहाँको माया छ त, सबैको माया चाहियो नि, दुर्मुसको माया त छुट्टै हो नि। मैले त मन मात्रै चालेको सुन्तली कतिको रहेछ भनेर ट्यालेन्ट रहेछ अनि त्यसै धुर्मुसेले बिहे गरे हो छक्क पर्छु भने लु अब म पनि लाग्छु है, आज त जाऊ पनि भन्नु भएन, धुर्मुसको अगाडि डरा त होइन नि, अरू बेला त जाऊ कि जाऊ, यताबाट खेल्छ पनि आज त आशीर्वाद छ बेसी ल हुन्छ आमालाई, सय वर्ष त जसले पनि भन्छ एक करोड वर्ष बाँच्नु देशको यस्तै सेवा गर्नु ल हुन्छ। दुईजना इलेक्सन कि के अरे त्यो भोटमा के अरे चुनाव म बेसरी दिन्छु, भोटमा त होइन म देश सबै दिन्छु ल ल ल ल जे जे जान्छ मुन्द्रेको कमेडी क्लब रिलोडेड पावर्ड बाइ Rich Cement Experts Choice Sponsored by Sri Steel TMT Siddha Pravidhi ko Sakti 8 ko Dham ko Saathma Quicks Cheese Balls Powered by Rich Cement Experts Choice Sponsored by Sri Steel TMT Siddha Pravidhi ko Sakti 8 ko Dham ko Saathma Quicks Cheese Balls Ye ho aaja khutto मार्नु नि अलिअलि मार्नु नि, मारिगयो नि मेरो बुढोले, हो र आफ्नै बुढोले कि अर्को बुढोले, अर्काको बुढोले मारेको भए त म त के गर्थे, के भयो फेरि बधाई गर्ने श्रीमान स्वामीज्यूले के बिहे नगरौँ भने पनि सुख छैन, बिहे गरौँ त्यो पनि सुख छैन। ओ फुलन्दकामा हाय ओ वा, हाम्रो सुमीजी जस्तो एकदमै एक्सन गर्ने एकदमै आँट भएको एकदमै त्यस्तो जोसिलो हुनुपर्छ नि त, बुढाले एक हान्दाखेरि आफूले दुई घुमाएर दिने, आया दिनु लिनु छँदैछ। दिपाउ आज म तिमीलाई राम्रो उपहार दिन्छु, तिम्रो श्रीमान छैन मेरो श्रीमान लैजाऊ है धेर भयो मलाई दिपाको नभएको मेरो धेर भएको श्रीमान होइन, फेरि श्रीमानले मलाई सक्नु त खासै सक्दैन, निदाको बेला बजाएछ के राइफलै छैन उसँग के राइफल तेल आर्मी माओवादी दुईजना चाहिँ दाजुभाइ हो त्यस्तै भन्छ
अनि उस्तै अनुहार त सर्लक्कै देखिन्छ कि बुढी मान्छेको आँखा जस्तो उता चाहिँ हिरो आमैले हिरो त के चुपचाप सुन सान छाता चकमन्द गर्थ्यो मौसम बिग्रे जस्तो अनि रोमान्टिक हुन सिक्नु आमै दुईजनामध्ये कसले मालिस गर्दै हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई यो दुईजनामध्ये कसले मालिस गर्दै हुन्थ्यो दुईजनाको त अनुहार हेर्दा नियत ठिक छैन उहाँ त यसरी खुल्ला आँखाले कहिले पनि हेर्नु हुने खालि यसरी क्यामेराबाट होइन मेरो आँखा त एकदम राम्रो छ अघि त्यत्रो कुरा गरे होइन सबैले आरोप लाउनु त मिलेन क्यामेराबाटै त अब कता कता हेर्छ भने थाहा भन्ने हुन्छ नि त होइन फोकस गर्दा गर्दा कता कता फोकस गर्छ के थाहा थाहा फोकस गरेछ होइन श्रीमानले म ठिक पार्न जाने भने त हुन्छ त्यो कातामा कुन कहाँ यसो भुतालनेवालाहरू हुन्छ कि हुँदैन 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 त्यस्तो हुँदैन जस्तो मलाई हान्न आयो भने पहिला छल्ने अनि सिधै हान्दिनु नाकमा हिरो भने हिरै हो खास कस्तो भने अब अलिकति करेन्टै छ खालि यता यता मात्रै आइरहेको छ जादु चाहिँ सनीको हातमा रहेछ ठिक के छ यता छुट्दाखेरि त ओ माय गॉड दीप औ एकै छुट्दा फास्टो मोडेलमा त धाड पुरै थर्मकी भयो सँगै म त आज रात भात पनि खान बिसेकै भइसक्यो अनि को भाइ गयो तपाईँ फेरि आउनुहुन्छ ल ओहो अर्को चाहिँ श्रीमानले फेरि यहाँ मुखान भन्छ अनि दुखेर आउँछ हेर्नुभयो कति चलाएको अघिसँग चुपचाप थियो अहिले म यता नजर लगाएको यस्तो तारिफ सबै गरिसकेको छ अब तपाईँलाई अर्को फिल्म बनाउनु अथवा तपाईँले भन्यो भने पनि धेरै निर्देशकहरूले अरूले पनि मान्नुहुन्छ के त फुलन्दीको आमालाई कुनै एउटा रोल सोल यसो मिलाइदिनु छैन फेरि बनायो भने त स्योर हुन्छ उहाँ जस्तो यस्तो ट्यालेन्ट मान्छेलाई नहुने त कुरै छैन मेरो तर्फबाट के लिनुहुन्छ चिसो तातो अङ्गालो होइन डाक्टर साहब चाहिँ किन यस्तो हजुर उहाँले क्लोज खोजिरहनु भएको मलाई यो मन पर्छ बिचरा रिसायो होला के अघि म हिरोतिर लम्की गएँ म त हिरोको जादु देखेर छक्क परेँ हिरोको जादु देखेर छक्क परेँ अनि त्यो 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 जादु फेरि सोच्नु होला बिचराले त्यो जादु चाहिँ किन मलाई देखाउन लाएन भनेर छुन लाउनु पर्ने थियो होला गल्ती भयो मेरो खास सिकाएको त मैले फिल्ममा चाहिँ यहाँ चाहिँ आफै जान्छु तर अनि स्वामीजी तपाईँ खत्रै मान्छे हो एक छुवाईमा यस्तो तँलाई बनाइदिनु फुलाउने अब खतरा त उहाँ हुनुहुन्छ ल अब केही बाँकी छ अरू धेरै नमस्किनुहोस् यो मस्केर काम छैन धेरै मस्किनु हुँदैन जति मस्के पनि मै मस्किम त जवानीमा नमस्केर कहिले मस्किनु छ हेर्ने जवानी भनेको यस्तै त होइन कस्तो राम्रो के त जुन देख्ने नभन्ने सबै मेन चाहिँ को हो खास झन् बिचराले चित्त दुखाउला भनेर यता अङ्गालन बसेर जाऊँ भनेको त के भन म पनि स्वास्थ्यको कहाँ हो र म पनि मुन्द्रेको कमेडी क्लब रिलोडेड पावर्ड बाइ रिच सिमेन्ट एक्सपर्ट्स चोइस स्पोन्सर्ड बाइ श्री स्टील टीएमटी सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा क्विक्स चीज बॉल पावर्ड बाइ
rich cement, expert's choice. Sponsored by Free Steel TMT. Siddha Pravidhi ko sakti, 8 ko dham ko saathma. Quick cheese ball. So, yeah, dashai ma chai, aba tuku chai ma boko kinchan ni. अमेरिका दशैंमा चाहिँ टर्की झुन्ड्याएर हिँड्ने रहेछ जाऊ लट्टै छिटो यहाँ मान्छे सेलिब्रेटीहरू आएको छन् रे तपाईँलाई त बोलै दिएन नि अब आइ गयो के भयो के हो तिमीहरू आज दुईजना सँगै छन् त दिदी के भयो होइन अब हुनेवाला के हो नमस्कार नमस्ते कुरा मिल्यो कुरा मिल्यो ल यता पनि नमस्कार छ है रातो मकै र हान्दिउ मुखमा होइन मन्त्री हजुर तैँले बाबु आउने थाहा पाएर केटी बोलाएर राखेछु क्या बाबुको नेचर अनुसार आमाले मार्ने नि हामी चाहिँ एउटा सानो तपाईँहरूले के पो रिक्वेस्ट गर्नुपर्ने होइन रिक्वेस्ट आर पनि के हार्ने हो रिक्वेस्ट हो रहेछ हामीले अब होइन उठेर किन रिक्वेस्ट गर्नु यहाँ बसेरै गरौँ रिक्वेस्ट हौ मेरो गर्दा पनि हुन्छ मेरो रिक्वेस्टमा उठेरै भन्छु हामीले चाहिँ अहिले तत्काल चाहिँ हामीले चाहिँ एउटा सानो इन्टरटेनमेन्टको लागि युट्युब च्यानल खुला युट्युब च्यानल खोलेका छौँ अनि हामीले चाहिँ अब यो हाम्रो च्यानलमा चाहिँ अब थोरै दुई चार शब्द राखिदिनुहुन्छ कि भनेर हजुरहरूसँग हुन्छ त्यो खोला लट्टे म क्यामेरा खोला भनेको के खोल म त धन्दा माथिको खोल्यो र डल्लोको खोल्यो बाल बाल बच्यो अब क्यारे क्यामेरा खोला नै म सुरु गर्छु होइन अन्दरमा त लिन्छु मान्छे यता बस्नु यहाँ बस ल ल मैले दिन ल तिमीहरूको च्यानलको लागि ल ठिकै छ सरी है पछाडि आँखा छैन अब बस्दाखेरि भयो यो अगाडि पनि थियो नि तिम्रो त ल त यहाँबाट खिस ल यहाँबाट खिस माथिबाट जानु एङ्गल सबै मिलाउनु है माई हट सेक्सी फिगर यो मान्छे त एङ्गलकै छ नि ल बसेर हित टुक्रो म यताबाट है ल यहाँ बस्नुहोस् ल सोधा सोधा ल ल सोधा क्यामेरा हल्लाउने होइन किरिङ मिरिङ आयो भने फेरि म त्यो लट्टा सट्टा फेरि मासतिर फर्केको लट्टा तलतिर पारेर ओठलाई फेरि सोलाक्कै तलतिर जान्छु ल तिमीलाई त बुलाकीमा एउटा डोडो लाएर माथिबाट तान्छु यसरी नमस्ते अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फुलो युट्युब फुला युट्युब इन्टरटेनमेन्ट च्यानल हामी तपाईँहरूलाई चाहिँ यस्तै रमाइलो रमाइलो कुराहरू पनि अस्ति पनि दिएको थियौँ फेरि पनि हामी यस्तै क्रममा चाहिँ हामी ठुल्ठुला राम्रा राम्रा मान्छेहरूसँग रातो मकै हान्ड्यु मुखमा जस्तो मान्छेहरूसँग आज उहाँ तपाईँको भन्नु पर्दैन तपाईँ आफैमा राम्रो त क्यामेराले देख्छ भन्नु पर्दैन मैले तिनजना ठुल्ठुलो बस्दा मान्छेहरूसँग कुराकानी गर्नको लागि आइसकेका छौँ म फुलन्दीकी आमा प्रस्तुति अलि अलि टाँसिएर टाँसिएर खिच क्या टाँसिएर बोला क्या टाँसिएर बोला क्या हो त्यसरी हो त्यसरी होला नि फेरि गम ल्याएको छ र अनि म अब ढिला नगरिकन उहाँहरूलाई कार्यक्रममा सबैले स्वागत गर्न चाहन्छु नमस्कार तपाईँहरूलाई धन्यवाद फुला युट्युब च्यानलमा अनि अनि अब दिनहरू कसरी बितिरहेछ भनेर त जसले पनि सोध्छ तपाईँहरूको रातहरू कसरी बितिरहेको छ कसलाई सोध्यो मलाई कि उहाँलाई तपाईँ भन्नु अनि आज भोलि राता मकैको रातहरू कसरी बितिरहेको छ अब पाँच अरब पृथ्वीमा पाँच अरब जति मनुष्यहरू छन् उहाँहरूले जसरी बिताउनुहुन्छ राति के गरिन्छ होइन राति जस्तो भात खाइन्छ भात खाए पछि टिभी हेरिन्छ अनि सुतिन्छ यो औँलामा चाहिँ के भन्छ यो एउटा चाहिँ भन्दिनँ अनि बिहान उठिन्छ यो औँलामा चाहिँ किन त्यसो गरेको के किन त्यसो गरेको उहाँहरूको अन्तर्वार्ताले त बिचबिचमा मेरो फोटो नै आउनु पर्दैन
यो कस्तो क्यामेरामेन उहाँहरू सँगसँगै म पनि भाइरल हुनु बहुत राम्रो काम गर्यो उसले यता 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 कुरा यता चलिरहेछ उसको मेरो रात चाहिँ त्यसरी मलाई अर्कै क्वेसन एक्सक्युज मी तपाईँले चाहिँ के अमला चपाउनु भएको छ क्या मुख यत्रो त पुल्या छ होइन यो अलिकति बिहान बिहान साइकलमा हावा हालिरहेको अनि हल्ला हल्ला टायरबाट हावा उछिट्यो यति मोटो थिएन गालन ठुलो थिएन उहाँहरूको मात्रै फ्यान हुन्छ कोही उहाँको जुङ्गाको फ्यान हुन्छन् कोही गालाको फ्यान हुन्छन् मान्छेले गाला नजिकैबाट हेर्न चाहन्न छ चुप ल एकछिन एक्सक्युज मी परेबार खिच्न परेबार परेबार कस्तो क्यामेरामेन राखेर छ मेरो यो गाला चाहिँ सानैदेखि यो ठुलै गाला हो होइन अब जसले धेरै उमेरसम्म आमाको दुध खान्छ त्यसको यो गाला ठुलो हुन्छ अरे भन्छन् मैले 9 वर्षसम्म आमाको दुध खाएको हो होइन मैले 13 वर्ष अनि गाला सानो हुने मान्छेले त्यो बाबुको दुध खाएको होइन मलाई त यस्तो लाग्यो के फिल्ममा हाप्टा हुन्छ गीतमा हाप्टा हुन्छ अन्तर्वार्ता हाप्टा भयो खानु नि कसरी खाएको बाँदर मुखे एकचोटि सिद्धि नै लाएको के सिद्धि नै लाग्यो नाइटो हेरेर मुर्यो रातामा कहिले यो नाइटो हेर्दा पनि कालो मकै जस्तो कुन चाहिँ कुन चाहिँ क्यामेराले खिचेको अनि अघि कुरा टु बी कन्टिन्यू मिल्यो इङ्ग्लिस अनि त्यो अब रोग त क्यामेरामेन खिच्ने कि घुर्नी यस्ता झुर पस्नसँग कुकुर खिच्छ क्या झ्याउला एकछिन एक्सक्युज मी म एक दुईवटा क्वेसन सोध्छु अनि म कडा खालको छ त्यो कडा खालको ल उसलाई कडा खालको चाहिँ ल ल ल सुरु गर खिच पर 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 यहाँबाट होइन ल ल सोधेकै मिलेन म सोध्छु के सोधेको म सोध तिमीले आऊ तिमी क्यामेरा खिच म सोध्छु अनि म चाहिँ पुका पुका गाला देख्दाखेरि चाहिँ सबैले मुखामा हानिदिउ जस्तो भन्नुहुन्छ तपाईँ कि तपाईँले हानिदियो कि भनेर फुलेको देख्दा होइन नि ए अब एकचोटि तिमीले खिच यो सोधै भएन कि अलिक राम्रोसँग सोधन युट्युबमा भाइरल गर्ने भने के के सोध्छ नि सोध्छ हुन्छ हुन्छ म सोध्छु त्यहाँ राम्रोसँग म सोध्छु है कहाँबाट सुन्नु लाग्यो फेरि राम्रो छ खिच है ल हाँसेर प्रश्न सोधेर चाहिँ हाँसेर जवाफ हाँसेर अब अर्को प्रश्न एउटा म अर्को भन हजुरहरू कता बस्नुहुन्छ त नेपालमै बस्छु अनि यो अन्तर्वार्तामा लटेले प्रश्न सोद्धा हजुरलाई कस्तो फिलिङ्स आइरहेको छ त्यसरी काउपिति लागिरहेको छ प्रश्न सुन्दाखेरि यस्तो राम्रो हट प्रश्न सोध्नु काउपिति लागिरहेको छ अनि हजुरको गोजमा देख्दा पनि क्यामेरा माइनेर नसुतेर फेरि सिनमिल्ला हो राम्रो खिच है अनि हजुरको गोजीमा कति पैसा होला
किन हो किन र सारे भोक लाग्यो दाल भात तरकारी बनाएपछि अचार किन छुटाको त्यो ए अनि दाल भात अचार किन छुटाको अरे छुटाएको छैन त्यो त अलरेडी आइहाल्छ नि दाल भात तरकारी अचार नुन बेसार लसुन अदुवा तेल आगो सबै भित्र छ किन भन्नु यहाँ हुँदैन यहाँ हुन्छ होइन यसो आराम यहाँ चाहिँ हुँदैन यसो आराम यसो आराम भन्नु यहाँ मैले हजुरलाई मही खाएको छु त्यो प्रोफाइलमा राख्दाखेरि लटेले रातो मकैलाई खायो भन्ने चाहिँ टाइटल लेख्यो भने भाइरल हुन्छ क्या यो प्रोफाइल चाहिन्छ है फुल च्यानल भइसक्यो त देखाउँ त स्टार्ट गर्ने कहाँ हो ए होइन यो फुल इन्टरटेनमेन्ट भन्थ्यो नि फुल त फुलै रहेछ नि सबैलाई मूर्ख बनाउने फेरि पनि अब फुल इन्टरटेनमेन्टमा स्वागत गर्न चाहे म फुल्ले निकै आमाले अनि तपाईँलाई सोध्नु बाँकी हो हामी इडिट गरेर मिलाउँछौँ नडराउनु नि त है किन डराउनु आजकल जमाना उल्टो भएछ बुढो बुढोको बिचमा बन्न थालेछन् केटीहरू अनि ढुक्क पनि त हुन्छ नि त फेरि बुढाहरूसँग भइसकेपछि अङ्कल भन्दै पुग्यो अङ्कलसँग सपिङ गर्न गएको अङ्कलसँग रेस्टुरेन्टमा गएको अङ्कलसँग देउता थान गएको भन्नु पनि मिल्यो नि त होइन आफ्नो पोल सबै खोज्यो जान्ने होला फेरि यिनी म तपाईँले एउटा कुरा सोध्नु चाहिँ यो कोट बिहेको कि पछाडि सिलाउनु हिजो भर्खर मुन्द्रेले सिलाइदिएको हो मुन्द्रेले सिलाइदिएको मुन्द्रेले हामी अहिले कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ आई लभ यु तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ आई लभ यु यता पनि अन्तिम तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम आई एम टेकिङ यु विथ मी टुगेदर अमेरिका एक्सक्युज मी नेपाली हो यता कम अमेरिका जाने भयो नि त बल्ल मिल्यो नि कुरो अमेरिकै लानुहुन्छ ए नानी अमेरिका जाने कि नजाने अब उसलाई बिहार अमेरिका लानुहुन्छ त्यस्तो त्यसो भए मलाई पनि बिहार्नु नि त हजुरले म नि अमेरिका जानु पर्यो नि होइन अनि उता त पाउँछ बिहार उता त पाइन्छ यता हुन्न यता हुन्न म त्यो त्यो म पनि यस्तो लेडिजको कपडा लाएर म ठ्याक्कै लेडिज भएर हजुर अमेरिका लैजानु न मलाई नि हामी दुइटैले बिहार कपडा लाएर हुने यो त मैले लैहाल्छु ठुलो केटीको कपडा लाउनु म केटाको लाउँछु नि त अनि बिहार हामी दुइटैले अमेरिका लैजानु है लाना त हुन्थ्यो यता परिसक्यो अन्तिम अन्तिम भन्नु हामी चाहिँ अहिले आफूलाई इन्टरटेनमेन्टबाट म फुलेन्टी कामा बिदा हुन चाहन्छु हस्त नमस्ते नमस्ते होइन होइन ल धन्यवाद है हजुरलाई तपाईँहरूको यो समयको लागि धेरै धेरै धन्यवाद है धन्यवाद है यो युट्युबमा आइसकेपछि हामी पठाउँछ है सेयर गरिदिनु साथीहरूलाई लिङ्क पठाइदिनु रेडी होइन भरे कुरा मुन्द्रेको कमेडी क्लब लोडेड पावर्ड बाई With cement, expert's choice. Sponsored by Free Steel TMT. Siddha Pravidhi ko sakti. Aat ko dham ko saathma. Quix Cheese Ball. Powered by With cement, expert's choice. Sponsored by Free Steel TMT. Siddha Pravidhi ko sakti. Aat ko dham ko saathma. Quix Cheese Ball. Anish Bulendra ji. कस्तो रमाइलो लागिरहेछ एकदमै रमाइलो यो कार्यक्रम धेरै पपुलर कार्यक्रम आज यहाँ म पनि आउनु पाउँदा मलाई हो कि कति क लाग्यो घरमा तपाईँ गास्ता गास्ता अल्छी लाग्यो क्या आमा के हो यो यो नाके छेर्नी गरी के हो यो फेरि यो काना कोर्ने कोर्ने आमा के हो यो
म चाहिँ सोध्नेवाला छु त सालको पातको गीत गाउने मान्छे आएको छ अरे होइन. हेलो नमस्ते नमस्ते. यो के हो पात सालको? ए यो त सालको हो कि के को? यो त होइन सालको. सबै सालकै पात. सबै सालको, सबै सालको पात. पैसा जति कमाइहाल अब के चिन्थ्यो त यसले गर्दा. उसले यो सालको पात भन्दा पनि म मान्दिनँ. किन थाहा छ? किन? यो त उसको भाग्य हो. यसले गर्दा कति कमाए. के छ खबर? एकदम ठिक छ. तपाईँ के छ? मेरो बेठिक बेठिक बनाइदिने हो र सोधे. ए बाबा बोल्न के बोलौँ है दाजु. म हेर्छु नि त पहिला त कसरी गाँच्नु रहेछ तपाईँले होइन. अनि मलाई त आइहाल्छ नि गाउने मान्छेलाई गाँच्न आउँदैन. अब मान्छे के गाँच्छ नि त पनि. तपाईँ पनि गाँच्नु नि त. कसको राम्रो हुन्छ त पनि गफ पनि गर्दै गर्नु हुन त. यो गफ गर्ने सो हो. गफ गर्दै गाँच्दै गर्दै खेलाबाट यो पुरै टपरी पनि. आदर्शजी तपाईँलाई टपरी गाह्न आउँछ? यसरी गाँच्ने हो तपाईँहरू त गाँच्न आइहाल्छ नि. मेरो बिहेको याद आयो तपाईँ गाँच्दा. बिहे भइसक्यो अनि आफ्नो बिहेमा आफैले तपाईँ गाँस्यो? गाँच्नु पऱ्यो नि त. के अरू गाँच्नु छ त बिहेमा चाहिँ? अनि यो सालको पात तपाईँले त धेरै कमायो भन्छ त. कमायो नि त. डबल डबल बारेको रे त पैसा क्या सुनेको हो कि होइन? डबल डबल भन्नाले फेरि धेरै कमायो अरे. अनि फेरि त्यो कलाकारहरू डबल डबल दिएको रे कलाकारलाई पछि कमाएको हो. हो अनि त्यो जाबो नाच्ने र गाउनेले मात्रै बार्ने अनि हामी हेर्नेलाई दिएको भए के पैसा बाँड्दैछ त्यहाँ भने चाहिँ आउनु पर्दैन. हामी लिन आएको भए त केही पनि कमाएन भन्थ्यो होला त्यो तिमीले. मैले सुनेको कि खासमा त हामीले गर्दा चल्या हो नि त. डबल डबल बाँड्नुको साथ त हामीलाई हेर्नेलाई पनि बाँड्दै हुन्थ्यो. हो सही कुरा तर त्यस्तो थिएन. हाम्रो एउटा त्यो टपरी हो कि लट्टेको ओट हो तपाईँको गीत गाउने तपाईँ गाउन आउँछ भन्ने छैन नि त. तपाईँ गाउँदा गाउँदै डोरी पनि गाउनुपर्छ. डोरी गाउनु ल त उहाँले नै उठाउनुहुन्छ फिल्ममा डोरी होइन. कसो घोट हेर्नु त छिरो होइन यो होइन यस्तो के यो भन्यो. मैले के हो त्यो यस्तो यस्तो बाँसको ठोसो भन्छु क्या या छिरो भने हो क्या मैले यसलाई सिन्का सिन्का होइन यो सिन्का भने होइन घोचे भन्दा नि हुन्थ्यो होला त के छिरे. प्रभाव अर्कै जानु पर्यो तपाईँ भन्नु पर्यो डोरी गाउँदै ल ल खुलाइदिएको हामी निकालौँ त ल ल के छ ए अघि नजर मेरो हेर अध्यक्षमा गयो ए फुलन देखि आमा देखे के भयो हे बराई पातको टपरी हुने हे बराई नहुने सल्लाहको तिम्रो माया कति छ कति फुलन्दी नलाउ पछि हल्लाइको हे मेरो जोवन भएको अचेल फुलै फुलको ठुङ्गा ए मेरो जोवन भएको छ अचेल फुलै फुलको ठुङ्गा छौ छौ लाग्ने कति राम्रो तिम्रो दारी जुङ हे बराई हे बराई सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको हे सालको पात टिपिलाई छौ तिमीले घरको बारीमा हे सालको पात टिपिलाई छौ तिमीले घर बारीमा
ए केटी राम्रो साडीमा केटा चाहिँ दारीमा केटा चाहिँ दारीमा ए हे बरै सालको पातको टपारी हुनी हे बरै नहुनी सलाइको तिम्रो माया कति छ कति फुलन्दी नलाउ पछि हल्लैको हे राम्री भन्यौ खुसी लाछ झर्न लाछ आँसु राम्री भन्यौ खुसी भई झर्न लाछ आँसु यही दुनामा भरै हामीले खानु पर्छ मासु पुरेन्द्रजीले सारा संसारलाई नचाउनु भएको छ उहाँको गीतले सबै नाचेका छन् सबै झुमेका छन् तर आज फुलन्देको आमाले कुलेन्द्रलाई नचाउ ल के दिपा दिदीलाई किन खै आज ठुलो डिमान्ड आयो अब ल के हो के यसो गर्नु त पक्कै पनि तन्न बिचमा छ पनि यो लोबेटलाई पुग्दैन श्रीमान श्रीमती दुईजना सुत्ने सिङ्गल होला सिङ्गल बेड तर टन नाइन आई लुकिङ ब्युटिफुल ल फुल सालको पात छोडेर जानुहोस् तर तपाईँको यो फेरि झोला चाहिँ छोडेर नजानुहोस् तपाईँको दुना लानु ल थ्याङ्क यू मेरो गिफ्ट यो लत्तेको ओट जस्ट अब के गर्ने होइन जिउ चिलाउँदैछ कनाउने हुन्छ राख्ने हेलो हिरो टाइम गयो बाई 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 अब मैले गर्नु पऱ्यो कि भाइ भाइ मैले गर्नु पऱ्यो बाई बाई गाह्रो मुन्द्रेको कमेडी क्लब रिलोडेड पावर्ड बाई With cement, expert's choice. Sponsored by Sri Steel TMT. Siddha Pravidhi ko sakti. Aat ko dham ko saathma. Quix Cheese Ball. Powered by With cement, expert's choice. Sponsored by Sri Steel TMT. Siddha Pravidhi ko sakti. Aat ko dham ko saathma. Quix Cheese Ball.